नमस्कार, मेरो नाम गोकुल हनाल, टेक्निकल गोकुल हनाल च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियो चाहिँ अलि विशेष किसिमको छ, किनभने गर्मीको सिजनहरुमा सिलिङ प्यानहरु युज हुन्छन्, ती पंखाहरु बिग्रिन्छन् अनि ती पंखामा के समस्या छ भनेर छुटाउनको लागि एकदम गाह्रो हुन्छ। त्यसैले यो भिडियो हेरिसकेपछि तपाईहरुले त्यस्ता पंखाहरु बिग्रेको अवस्थामा के समस्या छ अनि ती समस्याहरु कसरी समाधान गर्ने भन्ने विषयमा फुल जानकारी लिन सक्नुहुन्छ र पंखा जलेको अवस्थामा कसरी चेक गर्ने र पंखा जलेको छ छैन भने कसरी छुटाउने भन्ने विषयमा पनि यो भिडियोबाट सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। यदि पंखा जलेको छ भने कसरी चेक गर्ने भन्ने विषयमा जानिसकेपछि तपाईहरुले पंखा जलेको छ भने कसरी रिवाइन्डिङ गर्ने भन्ने विषयमा पनि यस भिडियोबाट फुल जानकारी लिन सक्नुहुन्छ र घरमै तपाईहरुले रिवाइन्डिङ गर्न सक्नुहुन्छ। यदि तपाईहरुको सँग घरमा रिवाइन्डिङ गर्न सम्भव नभए के समस्या छ भनेर छुट्याइसकेपछि तपाईले वर्कसपमा लगेर यो समस्या छ यो गरिदिनुस् भनेर दिनुभयो भने एकदम छिटो छरिदो हुन्छ। त्यसैले यो भिडियो पुरै हेर्नु होला। हेरिसकेपछि भिडियोलाई लाइक शेयर गर्दिन नबिर्सनु होला र साथै यो टेक्निकल गोकुल खनाल च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनु होला, किनभने बेल आइकन दबाइसकेपछि तपाईहरुले मैले भिडियो अपलोड गर्ने बित्तिकै तुरुन्तै छिटो छरिदो हेर्न पाउनुहुन्छ। त्यसैले यस्तै किसिमका भिडियो हेर्नका लागि तपाईँले साइडमा रहेको बेल आइकनलाई अनिवार्य दबाउन नबिर्सनु होला। धन्यवाद। आज हामीले यो पंखा चलेको छैन के भएको छ भनेर वर्कसपमा ल्याउनु भएको छ, यो पंखा के भएको छ भनेर हामीले चेक गरेर हेर्नेछौँ। सायद यसको कोइलमा समस्या छ। कोइलमा समस्या चेक गर्नको लागि हामीले पंखाको यो पोइन्ट र यो पोइन्टमा लाइन सप्लाई दिएर चेक गर्नेछौँ। हामीले चाहिँ अहिले डाइरेक्ट लाइन दिन्नौँ, सिरिजबाट चेक गर्नेछौँ। सिरिज ल्याम्पमा चेक गर्दा यस्तो किसिमको एउटा वायरले सिरिज पोइन्ट 5 सेकेन्डमा यस्तरी जोडेर यस्तो किसिमले चेक गर्न सकिन्छ। यो दुईवटा सर्ट गराउँदा माथिको सिरिज ल्याम्प बोल्छ। यसरी चेक गर्दा तपाईँहरूको फ्यानमा सर्ट भए पनि कुनै किसिमको समस्या आउँदैन। त्यसैले हामीले यहाँ यसरी चेक गर्दा सिरिज ल्याम्प पनि बोलेको छैन तर पंखामा पनि केही हलचल छैन। अब हामीले यसका सबै पोइन्टहरू खोलेर फेरि चेक गर्नेछौँ। सबै तारका पोइन्टहरू छुट्याएर एक एक गरेर सिरिज ल्याम्पदेखि चेक गर्नेछौँ। त्यसको लागि हामीले यो कनेक्टरबाट खोलेर हेर्नेछौँ। त्यसभन्दा पहिला हामीले यो पंखा घुम्छ कि घुम्दैन भनेर चेक गर्यौँ। यो पंखाको बेरिङमा पनि समस्या छ, त्यसैले यो पंखा सर र घुमेको छैन। अब हामीले सम्पूर्ण तारहरू खोलेर यस्तो किसिमले सबै तारलाई एक एक गरेर छुट्याउँछौँ र रनिङ कोइल र स्टार्टिङ कोइलमा के समस्या छ वा कोइलमा समस्या छ छैन भनेर यसरी चेक गर्नेछौँ। यसरी चेक गरिसकेपछि हामीलाई पंखाको कोइलमा समस्या छ वा छैन भनेर सजिलैसँग छुट्याउन सकिन्छ। त्यसको लागि सिरिज ल्याम्पमा यस्तो किसिमले जोडेर जुन कमन पोइन्ट र रनिङ कोइलबाट आएको एउटा पोइन्टमा जोड्दा लाइन एकदम सिरिजको ल्याम्प बोलेको छ तर स्टार्टिङ कोइल र कमन पोइन्टमा गर्दा बोलेको छैन। त्यसैले यो स्टार्टिङ कोइलमा समस्या छ, त्यसैले हामीले यसलाई अब खोलेर सबै चेक गर्नुपर्ने हुन्छ। हामीले खोल्नुभन्दा अगाडि फेरि एकपटक फेरि सिरिज ल्याम्पमा चेक गर्दैछौँ। यहाँ फेरि चेक गर्दा पनि त्यस्तै समस्या छ, एउटा कोइलमा कन्टिन्युटी देखाएको छैन र एउटा कोइलमा राम्रो देखाएको छ। अब हामीले यसलाई सम्पूर्ण खोलेर उ गर्नेछौँ। यो खोल्नुभन्दा अगाडि कनेक्टर निकाल्नेछौँ र तारका पोइन्टहरूलाई यो साफ्टदेखि माथि निकाल्नेछौँ। यसको लागि त्यहाँबाट स्लिप रहेको हुन्छ, त्यो स्लिपलाई यस्तो किसिमले निकाल्ने अनि तारलाई हल्का बटारेर भित्रदेखि हल्का निकाल्ने, पुरै निकाल्न पनि हुँदैन किनभने माथि ठोक्नुपर्ने हुन्छ। हल्का भित्र घुसाएर हामीले माथिदेखि हल्का हान्नुपर्ने हुन्छ, पछि त्यसैले हल्का घुसाउनु पर्ने हुन्छ। जस्तो किसिमले यहाँ म घुसाइरहेको छु त्यसरी घुसाउँदा पनि हुन्छ, नत्र तपाईँहरूले जुन किसिमले घुसाए पनि हुन्छ तर यो पालदेखि तार हटाउनु पर्ने हुन्छ किनभने यो भित्र जान्छ। त्यसैले यसलाई तार घुसाउने क्रममा चाहिँ एकदम होसियार गर्नुपूर्वक गर्नुपर्ने हुन्छ, किनभने यो तारहरू घुसाउने क्रममा तारहरू छिल्लिने अनि चुन्ने तारका उसहरू धेरै तातेको हुनाले एकदम जरो हुन्छ। त्यसैले गर्दा एकदम आरामले गर्नुपर्ने हुन्छ, नत्र तपाईँहरूका तिन तारहरू काम नलाग्ने हुन्छ, फेरि तपाईँलाई ट्यापिङ गरेर तिन तारलाई निकाल्नुपर्ने हुन्छ। त्यसैले एकदम होसियारसित गर्नुपर्ने हुन्छ। यस्तो किसिमले गर्दा धेरै कुरालाई ख्याल गर्नुपर्ने हुन्छ, त्यसैले यो चाहिँ एकदम ख्याल गरेर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले सम्पूर्ण तारहरूलाई भित्र लगभग घुसाइसकेको छु। अब सम्पूर्ण तारहरूभित्र घुसाइसकेपछि अब हामीले यसलाई सम्पूर्ण तिनवटा नट हुन्छ नि, तिनै नटहरूलाई आरामले खोल्नुपर्ने हुन्छ।
जस्तो किसिमले मैले यहाँ खोलिरहेको छु। यिनी नट खोल्ने क्रममा चाहिँ धेरै हतार गर्नुहुन्न, आरामले खोल्नुपर्ने हुन्छ। यिनी नटहरू खोलिसकेपछि एकदम सुरक्षित ठाउँमा राख्नुपर्ने हुन्छ, किनभने यिनी हराउने सम्भावना बढी हुन्छ। अनि यसरी नट निकालिसकेपछि हामीले माथिबाट हल्का हल्का हानेसी तलको भाग खुल्छ, नत्र तपाईँलाई एकदम गाह्रो हुन्छ। यस्तै हान्ने क्रममा चाहिँ एकदम धेरै कुरा ख्याल गर्नुपर्छ। सकेसम्म काठ माथि राखेर हान्नुभयो भने तपाईँको त्यो साफ्ट छिच्चिने डर हुँदैन। यो चाहिँ सम्पूर्ण क्वाइल जलेको छ, अनि यो बेरिङ पनि एकदम काम नलाग्ने खिया लाएर खतम भएको छ। यसमा सायद पानी परेको हुनुपर्छ, पानी परेर सर्ट भएको हुनुपर्छ, त्यसैले यो सम्पूर्ण जाम भएर एकदम क्वाइल एकदम आगो लागे जस्तो क्वाइल जलेको छ। अब हामीले यसलाई सम्पूर्ण खोलेर हेर्छौँ। खोलेर हेर्दाखेरि एकदम आरामले हान्नुपर्ने हुन्छ। यो हान्दाखेरि तपाईँको कहिलेकाहीँ माथिको यो रनिङ यो भाग हुन्छ जुन बोडी, त्यो फुट्ने डर हुन्छ, त्यसैले एकदम ख्याल गरेर हान्नुपर्ने हुन्छ। यो चाहिँ तारहरू सबै जलेर रहिसकेको छ। अब हामीले यसलाई रिवाइन्डिङ गर्ने प्रयास गर्नेछौँ। यसलाई ट्यापिङ गरेर पनि हुन्छ हुनलाई, तर हामीले सकेसम्म ट्यापिङ नगरौँ, रिवाइन्डिङ नै गरेर राम्रोसँग रिवाइन्डिङ गरौँ भन्ने कस्टमरको माग छ। त्यसैले गर्दा यसलाई हामीले रिवाइन्डिङ गर्छौँ। रिवाइन्डिङ गर्नको लागि चाहिँ यिनी कोइलहरूलाई सबैलाई काटेर निकाल्नुपर्ने हुन्छ। जस्तो किसिमले मैले यहाँ काटिरहेको छु त्यस्तो किसिमले काट्नुपर्ने हुन्छ। यो काट्ने चाहिँ तपाईँले वायर स्टेपर, वायर कटर, धेरै किसिमका हुन्छन् यिनी काट्ने औजार चाहिँ। हामीले चाहिँ यहाँ दुई किसिमका औजारहरूले काट्ने प्रयास गर्नेछौँ। यो वायर कटरले यस्तो किसिमले काट्न सकिन्छ, र हामीले यो काट्ने क्रममा हतार गर्नु हुँदैन, आरामले बिस्तारै सबै तारहरू आरामले काट्नुपर्ने हुन्छ। यो काट्दा एकदम गाह्रो हुन्छ, त्यस्तो बेलामा यसरी एउटा कुनै कुन्डा कब्जाको उस यसरी टेबलमा ठोकेर यस्तो किसिमले राखेर पनि काट्न सक्नुहुन्छ। जस्तो किसिमले मैले यहाँ राखेर काट्छु, मैले प्रायः यस्तै किसिमले काट्छु। अब मैले धेरै जस्तो त ग्यालेन्डरको युज गर्छु, सरर सरर ग्यालेन्डरले काटेर गर्छु, नै भने तपाईँहरूले यस्तो किसिमको वायर कटर पाउनुहुन्छ। यो चाहिँ मेरो एकदम नलाग्ने भइसकेको छ, त्यसैले मैले वायर कटरले काटिरहेको छु। यो कटरले चाहिँ काट्दा एकदम सजिलो हुन्छ, अलि लाग्ने हुने हो नि, तर मेरो चाहिँ त्यो एकदम भद्दा नलाग्ने भइसकेको छ, त्यसैले यो वायर कटरले काटिरहेको छु। यसरी काट्दा सबै तार काट्नुपर्ने हुन्छ। मैले यहाँ माथिको रनिङ कोइल चाहिँ सबै काटिसकेको छु। अब यसलाई हामीले कुनै वायर स्टेपर वा पेचकस स्क्रुड्राइभर केही चिजको सहायताले यस्तो निकाल्नुपर्ने हुन्छ। त्योभन्दा पहिला हामीले यस्तै किसिमका घरमा हुने इलेक्ट्रिक फल्ट सम्बन्धी नयाँ नयाँ भिडियो हेर्नको लागि टेक्निकल गोकुल खनाल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। भिडियो मन परे लाइक सेयर गर्नुहोला। तर नोट पलाहरूको सहायताले सबै तारहरूलाई सिधा बनाउनु पर्ने हुन्छ। जस्तो किसिमले मैले यहाँ सिधा बनाइरहेको छु, यसरी सिधा बनाइसकेपछि पछाडिबाट तान्दा एकदम सजिलैसँग तार आउँछ। तपाईँहरूले यो चाहिँ जस्तो किसिमले सजिलो हुन्छ त्यस्तै किसिमले पनि निकाल्न सक्नुहुन्छ, तर मैले चाहिँ सबै एक साइड काटेर अनि तारहरूलाई सिधा बनाएर पछाडिबाट तान्दा एकदम सजिलैसँग आउँछ, त्यसैले मैले यस्तै किसिमले गर्छु। तपाईँहरूले चाहिँ जस्तो किसिमले सजिलो हुन्छ त्यस्तै किसिमले निकाल्न सक्नुहुन्छ। अब यो निकाल्ने चाहिँ धेरै प्रक्रिया हुन्छन्। अब कहिले ग्यालेन्डरले सरर काटेर एकचोटि स्क्रुड्राइभरले माथि ठ्याक्ठ्याक हानेर निकाल्ने चलन पनि छ, अनि त्यस्तै किसिमले धेरै तरिकाबाट निकाल्न सकिन्छ। यहाँ चाहिँ मैले माथिका यसरी काटेर अनि हल्का हल्का ठोकेर पछाडिबाट कुनै स्क्रुड्राइभर वा नोच पलाहरूले यसरी फसाएर निकाल्ने गरेको छु। यस्तै निकाल्दा चाहिँ तपाईँहरूले एकदम होसियारसित निकाल्नुपर्ने हुन्छ, नै भने यो यो स्टार्टर जुन यो नघुम्ने भाग हुन्छ यो चाहिँ फुट्ने अनि यो चोइटा निस्किने हुन्छ, त्यसैले एकदम ख्याल गर्नुपर्ने हुन्छ। यो रोटर चाहिँ प्रायः टिनका पाता जस्ता पाताहरू धेरै मिलाएर बनाएको हुन्छ। यो पाता पाता जोडेर एउटा लगभग 1 इन्च जतिको बाक्लो रनिङ गोलो भाग बनाएको हुन्छ। यो भागमा चाहिँ हल्का दबाब गर्ने भने तिनी पाताहरू हल्का छुट्टिने डर हुन्छ, त्यसैले गर्दा एकदम ख्याल गरेर निकाल्नुपर्ने हुन्छ। यो निकाल्ने क्रममा चाहिँ तपाईँले धेरै प्रेस गर्नुभयो अथवा केही कुराले धेरै यो स्टेटर भागलाई हान्नुभयो भने यो टिनका पाता जस्ता छुट्टिन्छन्, र यी पाताहरू छुट्टिसकेपछि यो घुम्ने क्रममा
स्टार्टरमा ठोकेर घुम्नको लागि एकदम समस्या हुने जस्तो समस्या हुन्छ, जस्तै घुम्ने क्रममा कित्र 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 गर्ने जस्तो आवाज आउने र घुम्न एकदम दुःख मान्ने वा राम्रोसँग स्पिड नलिने सम्भावना हुन्छ। त्यसैले एकदम होसियार पूर्वक निकाल्नु पर्ने हुन्छ। मैले यो रनिङ कोइल सबै निकालिसकेँ, अब स्टार्टिङ कोइललाई पनि त्यस्तै किसिमले काटेर निकाल्ने प्रयास गरिरहेको छु। यो काट्ने क्रममा चाहिँ आत्तिनु हुँदैन, कटरले एकैचोटि पुरै नकाट्न सक्छ, त्यसैले आधा आधा भाग मिलाएर काट्नुपर्ने हुन्छ। यो काटिसकेपछि हामीले त्यस्तै किसिमले अघि हामीले जस्तो किसिमले निकालेका छौँ त्यस्तै किसिमले आरामले निकाल्नु पर्ने हुन्छ। त्यो निकाल्ने क्रममा यो हतार गरियो भने, कहिलेकाहीँ धेरै हतार गरियो भने हातमा उछुट्टिएर काट्ने पनि डर हुन्छ, त्यसैले एकदम ख्याल गर्नुपर्ने हुन्छ। कुनै पनि हतियारहरू धारिलो पदा औजारहरू चलाउने क्रममा एकदम ख्याल गर्नुपर्ने हुन्छ, सेफ्टीलाई एकदम ख्याल गर्नुपर्ने हुन्छ। जतिसम्म दो सेफ्टीलाई ख्याल गर्नुपर्ने हुन्छ, सकेसम्म हामीले वर्कसपहरूमा काम गर्दा एप्रोनहरू लगाउने, हातमा ग्लोभ्सहरू युज गर्ने गर्नुपर्ने हुन्छ। तर हामीले प्रायः ग्लोभ्सहरू युज नगरिकन काम गर्छौँ, तर पनि एकदम सेफ्टीलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सकेसम्म चाहिँ त्यस्ता सेफ्टीका औजारहरू वा सेफ्टीका सामानहरू जुन एप्रोन भयो, हेलमेट भयो, ग्लोभ्सहरू भयो, तिनीहरू चाहिँ वर्कसपमा काम गर्ने क्रममा युज गरेको एकदम राम्रो हुन्छ। यो स्टार्टिङ कोइल पनि लगभग काटेर सम्पूर्ण सकिसकेको छु। अब यिनी तारलाई पनि मैले बिस्तारै नोच पलाएरको सहायताले सिधा गराएर पछाडिबाट तानेर निकाल्नेछु। मैले सिधा गराउने क्रममा चाहिँ यस्तो किसिमले नोच पलाएरले गरिरहेको छु। तपाईँहरूले अरू कुनै साधनहरूले सजिलो भयो भने त्यस्तो किसिमले निकाल्न सक्नुहुन्छ। अब म यहीँ नोच पलाएरको सहायताले यस्तो किसिमले निकाल्न गइरहेको छु। यो कोइलहरू निकाल्ने क्रममा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। यिनी कोइल जुन यिनी जलेको कोइल हुन्छ तारहरू, यिनी पनि पछि कबारमा बिक्री हुन्छ, एकदम राम्रो मूल्य पर्छ, त्यसैले यिनलाई पनि एकदम सुरक्षितसँग राख्नुपर्ने हुन्छ। अब हामीले यो जुन यो साफ्टमा छिराएका तारहरू थिए हाम्रो स्टार्टिङ स्टार्टरमा, जुन ती स्टार्टरलाई क्लियर गर्छौँ, सम्पूर्ण तारहरू निकालेर अब हामीले स्टार्टरलाई एकदम खाली बनाउँछौँ। यो त्यसपछि हामीले यसलाई रिवाइन्डिङ गर्छौँ। यो रिवाइन्डिङ गर्ने क्रममा यो स्टार्टरको यिनी जुन यो साफ्टमा नघिसिएको हुनुपर्छ, और यो भाग चाहिँ एकदम फुल्लिने डर हुन्छ, त्यसैले एकदम ख्याल गर्नुपर्ने हुन्छ। हामीले जहिले पनि वाइन्डिङ गर्ने स्टार्टरको यो भाग कहिले पनि खिएको हुँदैन। यो भाग खियो भने तपाईँहरूलाई स्लिप राखेर पछि मिलाउनु पर्ने हुन्छ, त्यस्तो भयो भने चाहिँ फन्का राम्रो हुँदैन। त्यसैले सम्पूर्ण यो हेरेर मात्र अब रिवाइन्डिङको लागि तयार गर्नुपर्ने हुन्छ। यो चाहिँ त्यति खिएको छैन, यो एकदम राम्रो छ, त्यसैले हामीले यस्तो किसिमले रिवाइन्डिङ गर्नेछौँ। हामीले यसलाई रिवाइन्डिङ गरेर राखेका छौँ, यसलाई हामीले सायद भोलितिर फिट गर्छौँ होला। यसरी हामीले धेरै रिवाइन्डिङ गर्नेछौँ, यिनी भार्नेस लगाएर सुकाउन राखेका छौँ, र यस्तो किसिमले हामीले त्यसलाई पनि रिवाइन्डिङ गर्नेछौँ। रिवाइन्डिङ गर्दा चाहिँ एकदम फिनिसिङ चाहिँ एकदम ल्याउनु पर्ने हुन्छ, जस्तो किसिमले यो यसो हेर्दा हामीले कम्पनीले नै गरेको जस्तो छ। अब हामीले यसलाई पनि रिवाइन्डिङ गर्नेछौँ। रिवाइन्डिङ गर्ने क्रममा चाहिँ हामीले हतार नगरिकन गर्नेछौँ, त्यसरी फिनिसिङ पनि एकदम राम्रो हुन्छ। रिवाइन्डिङ गर्नको लागि हामीले धेरै साफ्टहरू राखेछौँ। यस्तो किसिमको स्लिप पेपर जुन इन्सुलेट पेपर भन्छ, यो मार्केटमा जति पनि पाउनुहुन्छ, हामीले अब यसलाई यस्तो किसिमले जुन स्टार्टिङ भाग छ, स्टार्टिङ कोइलहरू राख्ने भाग, त्यहाँ यसका पालहरूमा हामीले बिस्तारै यस्तो किसिमले राख्छौँ। यो राख्ने क्रममा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। हामीले यो हातले पनि वाइन्डिङ गर्न सक्छौँ। हातले वाइन्डिङ गर्ने चाहिँ मैले कुनै अर्को भिडियोमा ल्याउने छु। त्यसको लागि चाहिँ हामीले यस्तरी पेपर राख्नु अलि राम्रो हुँदैन, त्यसको लागि चाहिँ हामीले लामो किसिमले स्लिप पेपर राख्छौँ। हामीले यसलाई चाहिँ मिसिनले रिवाइन्डिङ गर्नेछौँ, त्यसैले यस्तो किसिमको रेडिमेड पेपर आउँछ। कति सोलोटको पङ्खा हो त्यही अनुसारको यो रेडिमेड स्लिप पेपर आउँछ, इन्सुलेट पेपर भन्छ। यो इन्सुलेट पेपरलाई चाहिँ यस्तो किसिमले स्क्रु ड्राइभर वा कुनै घुमाउरो पदार्थले चिजले यसरी मोडेर त्यो पालमा बिस्तारै राख्छौँ। यो राख्ने क्रममा चाहिँ एकदम ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने, यो उता बढी पनि हुँदैन, कम पनि हुनु हुँदैन, ट्याक्क मिलाएर यस्तरी राख्नुपर्ने हुन्छ। र यो पाल साँगुरो हुनु हुँदैन, एकदम बराबरको पालमा यसरी मोडेर राख्नुपर्ने हुन्छ। यो हामीले कुनै यस्तो किसिमको स्क्रुड्राइभर वा टेस्टरको युज गरियो भने एकदम राम्रो हुन्छ।
त्यतिकै हातले गर्छु भन्ने भने चाहिँ एकदम गाह्रो हुन्छ। त्यसैले मैले यहाँ चाहिँ यस्तो किसिमले सम्पूर्ण स्टार्टिङ कोइलको सम्पूर्ण भाग राखेर भइसकेँ। यस्तै किसिमले राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ स्लिप पेपरहरू सानो ठुलो भयो भने यस्तरी काटेर पनि मिलाउन सकिन्छ। जुन मैले काटेर यस्तो किसिमले रनिङ कोइलको लागि राख्ने प्रयास गरिरहेको छु। यो चाहिँ अलि ठुलो भयो, त्यसैले मैले यसको लागि पछि मिलाउने छु। अब मैले यो अरूको स्टार्टरमा पनि मैले यस्तै गरी इन्सुलेट पेपर राख्दैछु। यसरी इन्सुलेट पेपर सबैमा राखिसकेपछि मैले रिवाइन्डिङ गर्नेछु। हामीले सबैभन्दा पहिला रनिङ कोइल, जुन स्टार्टिङ कोइल भन्छ, त्यो स्टार्टिङ कोइललाई रिवाइन्डिङ गर्नेछौँ र पछि मात्र रनिङ कोइललाई गर्नेछौँ। त्यसैले गर्दा मैले बिस्तारै नआत्तिकै नै रनिङ कोइललाई पनि, रनिङ कोइलको स्लोटलाई पनि यस्तै गरी इन्सुलेट पेपर राख्ने प्रयास गरेछु। इन्सुलेट पेपर चाहिँ यो अलि मसँग मार्केटमा त्यही साइजको नपाएकोले मैले कटिङ गरेर मिलाउने प्रयास गर्नेछु। त्यसको लागि चाहिँ पछि गर्नेछु। अब हामीले रिवाइन्डिङ गर्नेछौँ। रिवाइन्डिङ गर्नको लागि यस्तो किसिमको कोइल, जुन 35 SWG, जुन स्ट्यान्डर्ड वायर गेज भन्छ, पङ्खाको रिवाइन्डिङ गर्नको लागि चाहिँ हामीले 35 SWG वायर युज गर्छौँ पराए। त्यो चाहिँ कम्पनी अनुसार फरक फरक साइज पनि हुन्छ। पराए चाहिँ 35 लाग्छ, यो मास्टर कोइल पनि भन्छ, यो चाहिँ पङ्खाको लागि 35 लाग्छ। अब हामीले यो जुन स्टार्टर छ, हामीले यसलाई बिस्तारै मिलाएर, सोलोटो मिलाएर यो मिसिनमा बिस्तारै सेट गर्नेछौँ। अनि बिस्तारै सेट गरिसकेपछि एकपटक फरवार्ड र अर्कोपटक रिभर्स, जुन एन्टी क्लज वाइज र क्लज वाइज गरी रिवाइन्डिङ गर्नेछौँ। एकचोटि एन्टी क्लज वाइज वा घडीको उल्टो दिशा र घडीको सुल्टो दिशा गरेर रिवाइन्डिङ गर्नेछौँ। त्यसको लागि चाहिँ यसरी राम्रोसँग सेट गरेर गर्नुपर्ने हुन्छ, नत्र तपाईँहरूको कोइल अड्किने डर हुन्छ। त्यसैले यसरी राम्रोसँग मिलाइसकेपछि एकपटक हातले यसरी घुमाएर मात्र मिसिनलाई अन गर्नुपर्ने हुन्छ। मिसिनलाई अन गर्ने चाहिँ यता यो मिसिनको रिभर्स, फरवार्ड र स्टप बटन हुन्छन्, जुन मैले यहाँ यस्तो किसिमले देखाउने प्रयास गरिरहेको छु। यहाँ जुन एउटा रिभर्स भयो रातो कलरको, अनि यो रिभर्सको इन्डिकेटर पनि छ, अनि हामीले रिभर्स दबाउनु पर्नेछ। अहिले रिभर्स चलाएर हेर्नेछौँ र स्टप र उसको पनि हुन्छ। यहाँ हामीले रिभर्स एकचोटि दबायौँ, रिभर्समा हामीले रिवाइन्डिङ गर्दैछौँ। यस्तो किसिमले स्लोटमा राम्रोसँग भरिन्छ। कति भर्ने भनेर पनि त्यहाँ सेट गर्न मिल्छ। त्यो राम्रोसँग सेट गरिसकेपछि त्यहीँ इसेमा गएपछि अटोमेटिक अफ हुन्छ यो मिसिन चाहिँ। यस्तो किसिमले वाइन्डिङ गर्दा एकदम छिटो, राम्रो, भरपर्दो किसिमको हुन्छ। अब हामीले यस्तो किसिमले वाइन्डिङ गरेर सम्पूर्ण वाइन्डिङ गर्नेछौँ। मैले यहाँ चाहिँ एउटा स्लोट चाहिँ भरिसकेँ। अब हामीले यसलाई चाहिँ बिस्तारै खोलेर एउटा बाँसको छ्यासको, जुन यस्तो किसिमको हुन्छ, त्यसलाई यसरी बिस्तारै यसले तल सबै स्लोटमा भरिन्छ। जुन छड्के भएको छ यसलाई पनि मिलाउनको लागि यसको युज गरिन्छ। अब हामीले यसलाई राम्ररी मिलाइसकेपछि हामीले यो इन्सुलेट पेपरले माथिबाट क्यापिङ गर्नेछौँ वा माथिबाट लगाउनेछौँ। यो पेपर चाहिँ मार्केटमा त्यही किसिमको साइजमा पनि पाउनुहुन्छ, नत्र तपाईँहरूले काटेर पनि बनाउन सक्नुहुन्छ। यस्तो किसिमले आरामले माथिबाट घुसाउनु पर्ने हुन्छ, जस्तो किसिमले मैले यहाँ घुसाउने प्रयास गरिरहेको छु। अनि यसरी घुसाइसकेपछि कोइलहरू फुस्किने र अल्झिने डर हुँदैन, त्यसैले यस्तो किसिमले घुसाउनु पर्ने हुन्छ। यहाँ मैले जस्तो किसिमले घुसाएँ त्यस्तो किसिमले, अब हामीले अहिले रिभर्स गरियो, अब हामीले फरवार्ड वाइन्डिङ गर्नुपर्ने हुन्छ। यस्तै किसिमले फरवार्ड रिभर्स गरेर सबै स्लोटलाई भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले फरवार्ड गर्नको लागि यस्तो किसिमले सेट गर्दैछु। यो मिलाउने क्रममा जति राम्रोसँग मिलायो त्यति राम्रोसँग वाइन्डिङ हुन्छ। यो मिलाउने क्रममा हतार गर्नु हुँदैन र मिसिनले धेरै टाइम पनि लाग्दैन। तपाईँको लगभग धेरै भनेको 15 मिनटमा लगभग एउटा पङ्खा वाइन्डिङ गरेर भ्याइन्छ। यहाँ चाहिँ मैले त्यति हतार नगरिकन आरामले गरेकोले अलि बढी टाइम लाग्न सक्छ। यो चाहिँ प्रायः मिसिनले गर्दा चाहिँ त्यति रिस्क पनि हुँदैन, तार चुन्ने डर पनि हुँदैन, मिसिनले अटोमेटिक हुन्छ सबै। यस्तो किसिमले वाइन्डिङ गरेर भ्याइसकेपछि यस्तो किसिमले तार लाउनु पर्ने हुन्छ। तार लगाइसकेपछि सम्पूर्ण सिल्प लगाएर यसरी माथि निकालेर यस्तो किसिमले सेट गर्नुपर्ने हुन्छ। अब यसलाई सम्पूर्ण हार्नेस लगाएर सुकाउनु पर्ने हुन्छ।
भार्नेसले राम्रोसँग लगाइसकेपछि कुनै बढी सर्ट भएको वा कतै छिल्लिएको भागलाई पनि इन्सुलेटको काम गर्छ भार्नेसले। अब यो यस्तै किसिमले धेरै वार्निङ गर्न सक्छ।